ललिता निवास प्रकरणमा 4 पूर्व मन्त्री र 6 पूर्व सचिव सहित 238 विरुद्ध मुद्दा चलाउनु पर्ने, 18 अर्ब भन्दा बढी बिगो कायम, 48 जनाले फिर्ता गर्ने भए जग्गा। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई ललिता निवास जग्गा इनामिना प्रकरणमा साँची मात्र। नवनियुक्त प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठद्वारा शपथ ग्रहण, प्रधान न्यायाधीशको पहिलो निर्णय स्वचालित प्रणालीबाट तारिख। सुन तस्करी बारे छानबिन सहमति भयो, कार्यान्वयनमा आशंका। एमाले अध्यक्ष केपी शर्मा ओली अझै सशंकित। सहमति भएको अर्को दिन पनि संसद नखोलेपछि रवि लामिछानेको टिप्पणी, शीर्ष नेताहरूको बैठकको साँची बस्नु भनेकै बदनाम हुनु मात्रै हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, चीनमा पनि बिजुली बेच्ने योजना छ। मन्त्रीहरू नै विवादित बाबा भेट्न होटलमा पुगेको भन्दै राष्ट्रिय सभामा विरोध। निजामती ऐनमा रस्साकस्सी, हट्यो आन्तरिक सचिव राख्ने प्रस्ताव। सिंहदरबारमा तरङ्ग, विशिष्ट श्रेणीमा 2 तह मात्रै। अस्पतालबाट गायब पारिएकी शिशु फेला परिन्, शिशु बेच्ने डाक्टर पक्राउ। एमसीसी सम्झौता भदौ 13 गतेदेखि लागू गर्ने निर्णय। एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीको ठोकुवा, ओली यही वर्ष पक्राउ पर्दैछन्। विद्यालय जान उमेरले छेकेन, 90 वर्षमा कक्षा 1 मा पढ्दै। कुलमान घिसिङको भनाई, लोड सेडिङ अन्त्यदेखि ऊर्जा क्षेत्रको विकास प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट सुरु भएको हो। एसिया कप क्रिकेट खेल्न नेपाली टोली पाकिस्तान प्रस्थान। नेपाली क्रिकेट टोलीको उत्साह, भारत र पाकिस्तानसँग खेल्ने सपना पूरा हुने भयो। सन्दीप भने अनुपस्थित। जति पनि डिम्याट खाता खोल्न पाउने सुविधा दिन ब्रोकरहरूको सुझाव। कम्बोडियाको नयाँ प्रधानमन्त्रीमा हुन मानेट, 51 सदस्यीय मन्त्री परिषद विस्तार। लिबियाले 486 जना अवैध आप्रवासीलाई आफ्नै मुलुकमा पठायो। जिम्बाब्वेमा आज आम निर्वाचन हुँदै। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज ग्यास्ट्रिक हुँदा के खाने के नखाने, यो सम्बन्धी जानकारी सहित देशविदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। आज मिति 2080 साल भदौ महिनाको 6 गते बुधबार, ईस्वी सम्वत 2023 अगस्त 23 तारिक। आज साउन शुक्ल सप्तमी तिथि। आज तुलसीदास जयन्ती। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा आज उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईलाई हामीले प्रस्तुत गर्ने न्यूज बुलेटिन बिहानी समयमा तपाईलाई उपयुक्त लाग्छ, कृपया तपाईको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ ललिता निवासको पछिल्लो अपडेट सम्बन्धी प्रसङ्गबाट। ललिता निवास जग्गा प्रकरणमा मंगलबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सकेर सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझायो। अब जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले यो प्रकरणमा सीआईबीले गरेको अनुसन्धान र दिएको रायका आधारमा अदालतमा कृत्य, संगठित अपराध आदि मुद्दा चलाउनेछ। करिब 1 शताब्दी अघि मुलुकका एकजना शासकको सत्तामा हुँदा किनेको जग्गाले आजसम्मका थुप्रै शासकलाई झमेलामा पारिरह्यो। ललिता निवास परिसरको सरकारी जग्गा इनामिनाको प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 4 पूर्व मन्त्री र 6 जना पूर्व सचिवलाई प्रतिवादी बनाएर कृत्य र संगठित अपराधमा मुद्दा चलाउन राय दिएको छ। जग्गा प्रशासन र सार्वजनिक निकायसँग जोडिएका निर्णय प्रक्रियालाई पारदर्शी र भ्रष्टाचार मुक्त बनाउने दायित्व बोकेका दुवै मन्त्रालय, भौतिक योजना र भूमि सुधार मन्त्रालयका तत्कालीन प्रशासनिक र राजनीतिक नेतृत्व नै सरकारी जग्गा इनामिनामा संलग्न रहेको सीआईबीको प्रतिवेदनमा उल्लेख छ। ब्युरोले मंगलबार बुझाएको अनुसन्धान प्रतिवेदनमा 4 पूर्व मन्त्रीहरू विजय कुमार गौक्सेदार, डम्बरबहादुर श्रेष्ठ, चन्द्रदेव जोशी र संजय शाहलाई प्रतिवादी बनाएर मुद्दा चलाउन राय दिएको हो। 3 जना पूर्व मन्त्रीहरूलाई सीआईबीले बयान लिएको थियो। श्रेष्ठको भने बयान भएको थिएन। त्यस्तै पूर्व सचिवहरू दीप बस्नेत, छविराज पन्त, दिनेशहरी अधिकारी, युवराज भुसाल, नारायण गोपाल मलिङ्गु र रविन्द्र मान जोशीलाई प्रतिवादी बनाउन सिफारिस गरिएको छ। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका गौक्सेदार, पूर्व मन्त्री श्रेष्ठ, तत्कालीन राज्यमन्त्री शाह जग्गाको सट्टा भर्नाको निर्णय प्रक्रियामा संलग्न रहेको बताइएको छ। त्यस्तै पूर्व मन्त्री जोशी गुटीमा जग्गा दर्ता गर्ने प्रक्रियाको निर्णयमा संलग्न रहेको प्रहरीको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै सीआईबीले 18 अर्ब भन्दा बढी बिगो कायम गरेको छ। संगठित रूपमा जग्गा घोटाला गर्नेहरू विरुद्ध 18 अर्ब भन्दा बढी बिगो कायम गरेर सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको सीआईबीका एकजना अधिकारीले जानकारी दिनुभयो। सीआईबीले 171 पेज लामो अनुसन्धान प्रतिवेदन बुझाएको छ। सीआईबीले जग्गा घोटालामा संलग्न भएका तर हाल मृत्यु भइसकेकाहरूको सम्पत्तिबाट पनि बिगो भराउनु मागदाबी लिनुपर्ने राय सरकारी वकिललाई दिएको छ। जग्गा घोटालामा संलग्न 21 जनाको मृत्यु भएको छ। संलग्न मध्येका पूर्व मुख्य सचिव
माधव घिमिरे दुर्घटनामा परेर त्रिशुलीमा बेपत्ता भएका थिए। उनको अवस्था अझै अज्ञात छ। ललिता निवासमा आफूले खरिद गरेको जग्गा फिर्ता गर्छु भनेर 48 जनाले निवेदन दिएका छन्। काठमाडौँ महानगरपालिका 31 कमलादी घर भएकी सिपिका खेतान सहित निवेदन दिनेहरूलाई प्रहरीले जग्गा फिर्ता प्रयोजनका लागि मात्र प्रतिवादी कायम गर्न राय दिएको छ। जग्गा फिर्ता लिने प्रयोजनभन्दा बाहेकका 238 जनालाई संगठित कृत्य गरेर जग्गा हिनामिना गरेको कसुरमा प्रतिवादी कायम गरिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतको भनाइ छ। त्यस्तै बालुवाटार स्थित ललिता निवास क्याम्पको 143 रोपनी 6 आना 3 दाम जग्गा हिनामिना भएको ब्युरोको अनुसन्धानको निष्कर्ष छ। ललिता निवास प्रकरणमै अन्तिम प्रसङ्ग। ललिता निवासको जग्गा हिनामिना प्रकरणका निर्णय अधिकारीहरू पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई प्रतिवादी नबनाई साक्षीका रूपमा मात्र रहने गरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। उनीहरूसँग गत आइतबार निवासमै पुगेर बयान कागज गराएको सिआइबीले उनीहरूलाई साक्षीका रूपमा मात्र खडा गरेको छ। नवनियुक्त प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले शपथ लिनुभएको छ। राष्ट्रपति निवास शीतल निवासमा मङ्गलबार आयोजित एक समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष श्रेष्ठले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। संवैधानिक परिषदद्वारा प्रधान न्यायाधीशमा सिफारिस गरिनुभएका सर्वोच्च अदालतका कायम मुखायन प्रधान न्यायाधीश श्रेष्ठलाई संसदीय सुनवाई समितिको सोमबारको बैठकले सर्वसम्मत अनुमोदन गरेपछि राष्ट्रपति पौडेलले नियुक्त गर्नुभएको थियो। अब सुन तस्करी र संसदमा भएको अवरोध हिजो किन खुल्न सकेन, यो सम्बन्धी प्रसङ्ग। सोमबार राति 11 बजे प्रधानमन्त्री कार्यालय सिंहदरबारबाट निस्कँदै गर्दा नेताहरू ढुक्क थिए। मङ्गलबार संसदको अवरोध हट्छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले सुन तस्करीबारे छानबिन गर्न उच्च स्तरीय समिति बनाउनु पर्ने माग गर्दै 10 साउनदेखि संसद अवरुद्ध गर्दै आएको थियो र सोमबार भएको राष्ट्रिय दलहरूको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्तारूढ नेताहरू छानबिन आयोग बनाउन सहमत भएका थिए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गरेको अनुसन्धानलाई अवरोध नगर्ने गरी उच्चस्तरीय छानबिन समिति बनाउने सहमति भएको नेताहरूले बताएका थिए। त्यसपछि आयोगको कार्यदेशको मस्यौदा बनाउन कङ्ग्रेस, एमाले र माओवादी केन्द्रका 3 नेता तोकिए। उनीहरूले 11 बजेभित्र गृह कार्य गर्ने, 2 बजे शीर्ष नेताहरू सहित बैठक बसेर अनुमोदन गर्ने र 3 बजे संसद बैठक सञ्चालन गर्ने तयारी थियो। मस्यौदा बनाउने जिम्मेवारी पाउनुभएका नेताहरू सुभाष चन्द्र नेमाङ, रमेश लेखक र हितराज पाण्डे छलफलमा जुट्नुभयो। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेका अनुसार शीर्ष बैठकमा राख्ने प्रस्तावमा सहमति पनि जुट्यो। तर मङ्गलबारका लागि तोकिएको शीर्ष नेताहरूको बैठक बस्न सकेन। ज्वरो आएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री कार्यालय आउनु भएन। प्रधानमन्त्री प्रचण्ड र सभामुख देवराज घिमिरे पनि नवनियुक्त प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको शपथ ग्रहण समारोहमा सहभागी हुन जानुपर्ने भएको भन्दै बैठक स्थगित भयो। संसद बैठक पनि विशेष कारण बस्न नसक्ने भन्दै संघीय संसद सचिवालयले सूचना टाँसेर बुधबार दिउँसो 3 बजेलाई सारेको थियो। नेताहरूले उच्चस्तरीय छानबिन आयोग बनाउने र संसद सञ्चालन गर्ने सहमतिले अन्तिम रूप नपाउनुमा शीर्ष नेताहरूको अस्वस्थता व्यस्ततालाई देखाइएको छ। भित्र भने सुन तस्करीमा सिआइबीले गरिरहेको अनुसन्धानबारे उच्चस्तरीय आयोगले हेर्न पाउने कि नपाउने भन्ने विषयमा विवाद रहेको पाइएको छ। यसो त सरकारसँग एमाले सशङ्कित रहेको छ। प्रमुख प्रतिपक्ष एमाले सरकारी संलग्नता बिना यति ठूलो मात्रामा सुन तस्करी हुन नसक्ने भन्दै गृहमन्त्री र अर्थमन्त्रीमाथि प्रश्न उठाउँदै आएको छ। त्यही बेला भेप भनेर तस्करी गरिएको करिब 9 किलो सुन ल्याउने तस्कर समूहसँग माओवादी नेता कृष्णबहादुर महरा र उनका छोराको निरन्तर फोन सम्पर्क भएको खुलेपछि एमाले सुन तस्करीमा उच्चस्तरीय छानबिन गर्नुपर्ने अडान राख्दै संसद अवरुद्ध गर्दै आएको छ। पटक पटकको छलफलपछि सोमबार शीर्ष बैठकमा सिआइबीको अनुसन्धान प्रभावित नपार्ने गरी उच्चस्तरीय छानबिन आयोग बनाउन सरकार सहमत भयो। दोस्रो तहका नेताहरूले पछिल्लो समय तस्करी भएको सुनको सिआइबीले गरिरहेको अनुसन्धानलाई निरन्तरता दिने र संलग्नलाई अभियोजन गरेर निष्कर्षमा पुर्याउने सहमति गरेका थिए। साथै सुन तस्करीबारे अहिलेसम्म भएका छानबिन र अनुसन्धानको समेत अध्ययन गरेर तस्करी पूर्ण रूपमा नियन्त्रण गर्न संरचनागत सुधार र कानुनी परिमार्जन गर्न सिफारिस गर्ने गरी जाँचबुझ आयोग बनाउने सहमति भएको कङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। तर एमाले अध्यक्ष ओली यसमा सहमत देखिनु भएन। कङ्ग्रेस प्रमुख सचेतक लेखकको भनाइ छ, प्रतिपक्ष दलको नेताले नै फेरि छलफल गर्नुपर्छ, अलि भएन भन्ने खालको कुरा राख्नु भएकाले भोलि फेरि छलफल गर्ने कुरा भएको छ। छलफलमा सहभागी एमालेका एक नेताका अनुसार पछिल्ला सुन तस्करीमा अनुसन्धान गर्नुपर्ने सबैमाथि अनुसन्धान भयो कि भएन भनेर हेर्ने र नभएको पाए सिफारिस गर्ने क्षेत्राधिकार पनि आयोगलाई दिनुपर्ने एमालेको मत छ। सुन तस्करीदेखि चिनियालाई नेपाली नागरिकता बनाएको विषय छ। यसमा जोडिएका माओवादी नेताहरूलाई उन्मुक्ति दिन खोजिएको छ। एक एमाले नेताको भनाइ छ, सिआइबीले गर्ने अनुसन्धान पुग्नुपर्ने सबै ठाउँमा पुग्यो कि पुगेन भनेर आयोगले हेर्नुपर्छ। तर सरकार र सत्तारूढ दलहरूले उच्चस्तरीय आयोगले समग्र तस्करीको अनुसन्धान गर्ने भनेर त्यसलाई छल्न खोजेको ओलीको आशंका छ। यसबारे शीर्ष नेताहरूको तहमा छलफल गरेपछि मात्र उच्चस्तरीय आयोग बनाउने र सदनको अवरोध हटाउने सहमतिले अन्तिम रूप पाउने एक नेताको भनाइ छ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी
पार्टी भने दलहरूको कार्यशैलीप्रति असन्तुष्ट देखिएको छ। मंगलबार बैठक स्थगित भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शीर्ष नेताहरूको बैठकको साक्षी बस्नु बदनाम हुनु मात्र भएको प्रतिक्रिया दिनुभयो। सल्लाह गर्नुपर्ने केही छैन, तर सामान्य कुरालाई पनि लम्बेतान गर्ने उहाँहरूको परम्परा छ। भोलिको बैठकमा आउने नआउने अनिश्चित रहेको भन्दै उहाँले भन्नुभयो, यसको साक्षी बस्नुको अर्थ छैन जस्तो लाग्छ उहाँले भन्नुभयो। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले पद बहाल गरे लगत्तै स्वचालित प्रणालीबाट पेशी तथा तारिक व्यवस्थापन गर्ने निर्णय गर्नुभएको छ। मंगलबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरेपछि उहाँ सर्वोच्च अदालत पुगेर पद बहाल गर्नुभएको थियो। पद बहाल लगत्तै उहाँले स्वचालित प्रणालीबाट तारिक व्यवस्थापन गर्ने निर्णय गर्नुभएको हो। मुद्दाका पक्षहरूले कहिले तारिक लिने भन्ने बारेमा यसअघि कर्मचारीले नै निर्णय गर्ने व्यवस्था थियो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले भन्नुभयो, अब स्वचालित प्रणालीले नै तारिक तोक्नेछ। मुद्दाको प्रकृति, सम्बन्धित दिनमा मुद्दाको छाप, मुद्दाको पालो आउने बार लगायतका आधारमा स्वचालित प्रणालीले आफै तारिकको दिन तोक्नेछ। मुद्दाको तारिक दिने क्रममा कतिपय सेवाग्राहीले गुनासो र शंका गर्थे। स्वचालित प्रणाली सुरु गरेपछि त्यो पनि कम हुने अपेक्षा रहेको प्रवक्ता पौडेलले बताउनुभयो। गोला प्रक्रियाबाट इजलास चयन र मुद्दा तोक्ने पद्धति भने यथावत रहेको उहाँले बताउनुभयो। सर्वोच्च अदालतले सफ्टवेयरबाट मुद्दा व्यवस्थापन गर्दै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनसँग पनि विद्युत व्यापार गर्ने योजना रहेको बताउनु भएको छ। मंगलबार भरतपुरमा आयोजित कार्यक्रममा उहाँले आफ्नो चीन भ्रमणको बारेमा जानकारी दिँदै चीनतिर पनि व्यापारका लागि अन्तर्राष्ट्रिय प्रसारण लाइन बनाउने तयारी गरिरहेको बताउनु भएको छ। केही समयपछि म चीन भ्रमणमा जाँदैछु, चीनतिर पनि व्यापार गर्नका लागि अन्तर्राष्ट्रिय प्रसारण लाइन बनाउने तयारी हामीले गरिरहेका छौँ, प्रधानमन्त्री दाहालले भन्नुभयो। हाम्रो विद्युत उत्पादन क्षमता राम्रो छ, तर आउँदो 25, 30, 40 वर्षसम्म देशभित्रै खपत गर्न धेरै नै कठिन छ। त्यसैले बढी भएको विद्युत अन्तर्देशीय व्यापार गर्न आवश्यक छ, प्रधानमन्त्री दाहालले भन्नुभयो। भरतपुर आँपटारीमा निर्माण भएको हेटौँडा भरतपुर बर्दघाट 220 केबी प्रसारण लाइन आयोजना तथा मर्स्याङ्दी करिडोरको न्यू भरतपुर 220-132 केबी सब स्टेशनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले सो कुरा बताउनु भएको हो। राष्ट्रिय सभाको हिजोको बैठकमा सांसदहरूले सदनको गतिरोध लामो समयसम्म राखिएकोमा चिन्ता व्यक्त गर्दै भ्रष्टाचार नियन्त्रण र जनतालाई सेवा दिने विषयमा सरकार गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। बैठकमा दलीय आधारमा समसामयिक विषयमा धारणा राख्दै नेकपा माओवादी केन्द्रका सुरेश आले मगरले सदनमा प्रतिपक्षले मात्रै अवरोध गर्ने संस्कारको अन्त्य हुनुपर्ने बताउनुभयो। नेकपा एमालेका देवेन्द्र दाहालले एक भारतीय विवादित बाबालाई नेपालमा अनावश्यक सम्मान दिएको र मन्त्रीहरूले उहाँलाई भेट्न होटलमा लाइन लागेर गएको भन्दै विरोध व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका प्रकाश पन्तले प्रमुख प्रतिपक्ष दल सदनमा जिम्मेवार रूपमा प्रस्तुत भई सरकारलाई जवाबदेही बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै एकीकृत समाजवादीका मदन कुमारी शाह गरिमाले सुदूरपश्चिमको भेमदत्त राजमार्गको बुढी तोलामा सडक नराम्ररी भाँसिएकाले छिटो र प्रभावकारी पुनर्निर्माण गर्न आग्रह गर्नुभयो। नेकपा एमालेकी सांसद डाक्टर बिमला राई पौडेलले कामना मासिक पत्रिकाले गाई जात्रा नामक अङ्कमा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीसँग महिलाको पाठेघरलाई जोडेर गरिएको व्यङ्ग्यप्रति आपत्ति जनाउनु भयो। सांसद वामदेव गौतमले सदनलाई यसरी अवरोध गर्ने कुरा जनताको बहुदलीय जनवादको विचारसँग मेल नखाने टिप्पणी गर्नुभयो। सांसद डाक्टर खेमलाल देवकोटाले विपक्षीले अवरोध र सरकारले बिजनेस नदिएर सदनलाई अर्थहीन बनाउने कोसिस गरिएको धारणा व्यक्त गर्नुभयो। अन्ततः निजामती सेवामा अतिरिक्त सचिव राख्ने प्रस्ताव अगाडि नबढ्ने भएको छ। संघीय निजामती सेवा ऐनको मस्यौदाबाट अतिरिक्त सचिव राख्ने प्रस्ताव हटाइएको छ। मन्त्री परिषदको विधायन समितिबाट लोकसेवा आयोगमा पुगेको विधेयकको मस्यौदामा निजामती सेवाको विशिष्ट श्रेणीमा 2वटा मात्रै तह प्रस्ताव गरिएको छ। राजपत्र अंकित तर्फ तृतीय अर्थात् शाखा अधिकृत, द्वितीय अर्थात् उपसचिव, प्रथम सहसचिव र विशिष्टमा सचिव र मुख्य सचिव श्रेणी छन्। यसअघि विधेयकको मस्यौदामा तृतीयदेखि प्रथम श्रेणीसम्म 2 तह राख्ने र विशिष्ट श्रेणीमा अतिरिक्त सचिव 13औं तह, सचिव 14औं तह र मुख्य सचिव 15औं तह गरी 3 तह राख्ने प्रस्ताव गरिएको थियो। तर विधेयकको मस्यौदाबाट उक्त प्रस्ताव हटाएर विशिष्टतर्फ सचिव 13औं तह र मुख्य सचिव 14औं तहमा रहने व्यवस्था गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले जानकारी दिएको छ। तर सहसचिवमा भने 11औं र 12औं गरी 2 तह राख्ने प्रस्ताव मस्यौदामा यथावत छ। पहिले विधेयकको मस्यौदामा 13औं तहमा अतिरिक्त अर्थात् कनिष्ठ सचिव रहने व्यवस्था हटाएर सचिव नै 13औं तहको हुने र मुख्य सचिव 14औं तहको हुने प्रस्ताव गरिएको छ। यसअघि संघीय सरकार अन्तर्गतका विभागका महानिर्देशक र 2वटा सचिव रहने मन्त्रालयमा अतिरिक्त सचिव राख्ने गरी यो पद सिर्जना गरिएको थियो। यो व्यवस्था कायम रहेको भए करिब 70 जना वरिष्ठ सहसचिव ऐन जारी हुने बित्तिकै अतिरिक्त सचिव बन्ने थिए। संघीय निजामती ऐनमा आन्तरिक प्रतिस्पर्धाबाट सहसचिव बन्न नपाउने गरी व्यवस्था हुन लागेकाले अतिरिक्त सचिव पद राख्दा उपसचिव
सचिव र शाखा अधिकृत तहका कर्मचारीलाई बढुवाको सम्भावना थियो। तर विशिष्ट श्रेणीबाट एक तह नै गायब भएपछि सिंहदरबारभित्र कर्मचारी तहमा यो विषयले निकै चर्चा पाएको छ। आफ्नो कार्यकाल लम्बाउन कनिष्ठ सहसचिवहरूले चलखेल गरेको हुन सक्ने आशंका गर्दै विभिन्न मन्त्रालयमा उपसचिवहरूले मन्त्री र सचिवहरूसँग छलफल थालेका छन्। विराटनगरको ग्रिन क्रस अस्पतालमा गायब पारिएका शिशु चिकित्सकले नै बेचेको खुलासा भएको छ। मङ्गलबार मोरङ प्रहरीले शिशु फेला पारेपछि यो तथ्य खुलेको हो। हामीले शिशु फेला पारेका छौँ, मोरङ प्रहरीका डीएसपी रञ्जन दाहालले भन्नुभयो। पक्राउ परेका चिकित्सक तपेश्वर लाल कणले मोरङ कटहरीका एक निसन्तान दम्पतिलाई दिएको खुलेको छ। प्रहरीका अनुसार मोरङको कटहरी 2 की दिलमाया राजवंशीलाई डाक्टर कणले शिशु दिएको खुलेको प्रहरीको भनाइ छ। आजदेखि अस्पतालमा रहेका डाक्टर डिस्चार्ज भएर प्रहरीमा ल्याएका छौँ, अनुसन्धान सुरु भएको छ। यो प्रकरणमा प्रहरीले शिशुकी आमाको प्रेमी र चिकित्सकलाई शुक्रबार पक्राउ गरेको थियो। गएको असार 13 मा सुनसरी रामधुनी नगरपालिकाकी फूलकुमारी तामाङ नाम परिवर्तनलाई प्रसुति व्यथाले सतायो। अविवाहित उनले आफ्ना प्रेमी गोविन्द राईलाई सुनाइन्। गोविन्दले उनलाई विराटनगर स्थित ग्रिन क्रस अस्पतालमा ल्याइ पुर्याए। उनलाई अस्पतालका स्थित तथा पशुरोग विशेषज्ञ डाक्टर तपेश्वर लाल कणले चेक जाँच गरे र व्यथा अझै बढ्ने औषधि दिए। त्यसको केही बेरपछि उनले नर्मल रूपमा छोरी जन्माइन्। भोलिपल्ट अर्थात् असार 14 मा अस्पतालले उनलाई डिस्चार्ज गर्यो। जब अस्पतालले घर जाने अनुमति दियो, उनले बच्चा खै भनेर सोधिन्। उनका प्रेमी गोविन्दले बच्चा अस्पतालमै रहेको, उपचारका लागि राख्नुपर्ने, बिहे गर्ने बाचा गरेका प्रेमीको कुरा पत्ताएर उनी प्रेमीसँगै इटहरी फर्किन्। उनले भने मलाई बच्चा बिना नै टेम्पोमा राखेर इटहरी पुर्याउनु भयो। बस पार्क छेउको होटलमा कोठा लिएर राख्नुभयो। बच्चा खोइ भन्दा अस्पतालमै छ भन्नुभयो। मेरो काम छ बस्दै गर्नु भन्दै होटलबाट निस्किनु भयो। त्यसपछि फर्किएर आउनु भएन। आफूलाई बिहे गर्छु भन्ने बाचा गरेर बच्चा समेत जन्मिसकेको अवस्थामा प्रेमी नै बेपत्ता भएको र आफूले स्वस्थ जन्माएको शिशु समेत साथमा नभएपछि प्रहरीकोमा पुगेकी थिइन्। प्रहरीले उनले दिएको जारी अनुसार अनुसन्धान थाल्यो। अन्ततः शुक्रबार प्रेमी र प्रसुति गराउने चिकित्सकलाई पक्राउ गरेको छ। प्रहरीले डाक्टर तपेश्वर लाल कण र प्रेमी गोविन्द राईलाई पक्राउ गरेको छ। स्त्री तथा पशु रोग विशेषज्ञ डाक्टर कण कोशी अस्पतालका पूर्व प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट हुन्। पक्राउ परेका 27 वर्षीय राई भोजपुर अथवा गढी नगरपालिका 4 का बासिन्दा हुन्। मोरङ प्रहरीका अनुसार ती युवतीको वास्तविक नाम अर्कै हो, तर अस्पताल भर्ना हुने बेलामा फूलकुमारी नाम राखेर अस्पताल भर्ना गरिएको थियो। अविवाहित व्यक्तिबाट जन्मेको भन्दै शिशुको व्यवस्थापन गर्ने जिम्मा डाक्टर कणले लिएको प्रहरीको भनाइ छ। यसअघि पनि डाक्टर कण यस्तै खाले कारोबारमा संलग्न रहेको खुलेको छ। प्रतिनिधि सभा सदस्य तथा कांग्रेस नेता शेखर कोइरालाले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले सभाध्यक्षको भोटबाट लिएको विश्वासको मत असंवैधानिक भएको बताउनु भएको छ। विराटनगरमा मंगलबार पत्रकारसँगको कुराकानीमा कोइरालाले सभाध्यक्ष पनि सभामुख नै भएको र उसको भोटले विश्वासको मत सिद्ध गर्ने कार्य संविधान विपरीत भएको, तर त्यसको व्याख्या पुनः सर्वोच्च अदालतले नै गर्नुपर्ने बताउनु भएको छ। सर्वोच्चले जे निर्णय गर्छ त्यसलाई स्वीकार्नुपर्छ। उहाँले भन्नुभयो, सत्ता गठबन्धनका शीर्ष नेताहरूले निर्णय गरेर यसरी विश्वासको मत लिनु भनेर पठाइदियो, त्यो नै लोकतान्त्रिक पद्धति भएन। सशस्त्र प्रहरी बल नेपालले मंगलबार 56 जना एसपीमा र 84 जना डीएसपीमा बढुवाको लागि नाम सिफारिस गरेको छ। बढुवा हुने एसपी शीर्ष 3 र डीएसपी शीर्ष 7 रहेका छन्। 2060 भाद्र 29 गते भर्ना भएका शीर्ष 3 इन्स्पेक्टर टोलीबाट यसअघि 29 जना एसपी भइसकेका छन् भने बाँकी रहेका सबै 56 जना हिजो एसपी भएका हुन्। त्यसैगरी 2064 सालको शीर्ष 7 बाट यसअघि 56 जना डीएसपीमा बढुवा भइसकेका छन्। हिजो बाँकी 84 जना बढुवा भएका छन्। त्यसैगरी 2066 मङ्सिर 21 गते भर्ना भएका शीर्ष 8 सशस्त्र प्रहरी निरीक्षकको टोलीबाट 11 जना समेत डीएसपी भएका छन्। अर्थ मन्त्रालय र अमेरिकी सरकार अन्तर्गतको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच 6 वर्ष अघि भएको मिलेनियम च्यालेन्ज सम्झौताको पूर्ण रूपमा लागू हुने मिति इन्ट्री इन्टु फोर्स तोकिएको छ। गत साउन 31 गते बसेको मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समितिको सञ्चालक समितिको बैठकले भदौ 13 गतेलाई उक्त मिति तोकेको एमसीए नेपालले जानकारी दिएको छ। सडक निर्माण सम्बन्धी आयोजनाको काम यस मिति घोषणा भएको 5 वर्षभित्रमा सम्पन्न गरिसक्नुपर्नेछ। यसरी 5 वर्ष गणना थालिने अवधि यही भदौ 13 गतेलाई तोकिएको छ। गठबन्धन घटक नेकपा यसका प्रमुख सचेतक मेटमणि चौधरीले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली यही वर्ष पक्राउ पर्ने ठोकुवा गर्नुभएको छ। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले अध्यक्ष ओली सुन तस्करीमा पनि संलग्न भएको आरोप लगाउनुभयो। पक्राउ पर्ने डरले ओलीले संसद अवरुद्ध गरिरहेको उहाँको दाबी थियो। उहाँले भन्नुभयो, मैले राष्ट्रपति निवासमा आज गृहमन्त्रीसँग भने सारा दुनियाँले विश्वभरका मानिसले नेपालको होइन यो सुन काण्डमा केपी ओलीको नाम आइसकेको छ। जति काण्ड छन् सबै
कारबाही काण्डमा ओली 1 नम्बरमा छन्। हामीले गृहमन्त्रीलाई किन पक्राउ परेका छैनन् भनेर सोधिरहेका छौँ। केपी ओली चाँडै पक्राउ पर्दैछन्, त्यसैको डरले केपी ओलीले संसद अवरोध गरेर बखेडा झिकिरहेका छन्। यही वर्षमा यही उमेरमा केपी ओलीलाई समाज छ, मैले जे बोल्छु त्यो हुन्छ, त्यो नै राजनीतिक कोर्स अगाडि बढ्छ उहाँले भन्नुभयो। आँखा पाक्ने, ज्वरो आउने लगायतका रोगले विद्यार्थी थलिएपछि दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको सदरमुकाम दिक्तेलका 2 विद्यालय मङ्गलबारदेखि बन्द भएका छन्। आँखा पाक्ने, ज्वरो आउने, छाती दुख्ने, खोकी लाग्ने लगायतका रोगले विद्यार्थी थलिएपछि दिक्तेलको सरस्वती मावि र पञ्चमावि बन्द गरिएको छ। विद्यार्थी बिरामी परेको खबर आएपछि सोमबार विद्यालयमै गएर जाँच गर्दा सरस्वती माविका 40% विद्यार्थीलाई आँखा पाक्ने समस्या देखिएको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका स्वास्थ्य शाखा प्रमुख खेमराज आचार्यले बताउनुभयो। नेपाली कांग्रेसका नेता मिनबहादुर विश्वकर्माले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सामाजिक सञ्जालमा मात्रै सीमित रहेको दावी गर्नुभएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले सो टिप्पणी गर्नुभएको हो। पार्टीको सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख समेत रहनुभएका नेता विश्वकर्माले नेपाली कांग्रेस समाजमा जन्मिएको तर राष्ट्रिय स्वतन्त्र पार्टी भने सामाजिक सञ्जालबाट जन्मिएको जिकिर समेत गर्नुभयो। समाजमा जन्मिएको पार्टी भएको हुनाले नेपाली कांग्रेसले जनसेवाको कामलाई निरन्तर अगाडि बढाएको उहाँको भनाइ थियो। नेता विश्वकर्माले कांग्रेस प्रचारमा नभई जनताको सेवा गर्ने काममा केन्द्रित भइरहेको बताउनुभयो। त्यस्तै कांग्रेसले समुदायमा कांग्रेसका तत्कालका लागि स्थगित गरेको छ। अविरल वर्षा, बाढी पहिरो, डेङ्गु तथा आँखा पाक्ने रोगबाट व्यक्ति र समुदाय नै गम्भीर रूपमा प्रभावित भएकाले उनीहरूको सेवामा जुट्न पार्टी संगठनलाई आह्वान गर्दै अर्को निर्णय नभएसम्मका लागि सो कार्यक्रम स्थगन गर्ने निष्कर्षमा पुगेको नेपाली कांग्रेसले बताएको छ। पिठोमा झोला, एक हातमा लट्ठी अनि हिँडाइमा रफ्तार हुन्छ तुलसीपुर 1 भम्के निवासी 90 वर्षीय प्रेमबहादुर डाँईको। उमेरमा पढ्न नपाए पनि उहाँमा पढाइको भोक मरेन र अहिले दैनिक विद्यालय जानुहुन्छ। कुनै समय घर व्यवहारमा व्यस्त हुने डाँगी हिजो आज विद्यालयका बालबालिकासँग दैनिकी बित्छ। उहाँले पनाती समेत देखिसक्नु भएको छ। तिनै पनाती जस्ता उमेरका विद्यार्थीसँग उहाँ कक्षा 1 मा पढ्न थाल्नु भएको छ। चालु शैक्षिक सत्रदेखि उहाँले कक्षा 1 को पढाइ सुरु गर्नुभएको हो। सोही वडाको वीरेन्द्र मावि सुनपुरमा उहाँ पढ्न थाल्नु भएको हो। उहाँ पढ्नका लागि भम्केबाट 1 घण्टा पैदल हिँडेर भिउडहर सुनपुर पुग्नुहुन्छ। सानोमा पढ्न पाइन, गाउँमा पनि आफूसँग गफगाफ गर्ने साथी पनि भेटिएनन्। उहाँले भन्नुभयो, बुढेसकालमा भए पनि केही कुरा सिकौँ भनेर स्कुल पढ्न आएको हुँ। घरमा पनि उहाँ नातिनीहरूसँग बस्दै आउनु भएको छ। उहाँकी श्रीमतीको विक्रमसम्म 2032 मा निधन भएको थियो। त्यसपछि उहाँ एकल रूपमा बस्दै आउनु भएको थियो। उहाँको जेठो छोराको पनि निधन भएपछि अहिले नातिसँग बस्दै आउनु भएको छ। नाति आफ्नो काममा व्यस्त हुने भएकाले घरमा एक्लै बस्नुभन्दा विद्यालय जान थालेको उहाँको भनाइ थियो। उहाँले आफू बाँच्दासम्म पढिरहने बताउनुभयो। सानोमा पढ्न नपाए पनि मेरो पढ्ने चाहना धेरै थियो। उहाँले भन्नुभयो, जे भए पनि मर्ने बेला के अक्षर सिकेर मरौ भन्ने मेरो चाहना हो। उहाँ जस्तै उमेरमा व्यक्ति विद्यालयमा पढ्न आउनुले समाजमा पढाइको महत्त्व झल्काएको विद्यालयका प्रधानाध्यापक टोपबहादुर घरतिल बताउनुभयो। उहाँ सुरुमा आउँदा अचम्म पनि लागेको थियो, त्यही पनि कक्षा 1 मा भर्ना गर्यौं। उहाँले भन्नुभयो, अहिले उहाँ आउँदा मान्छे बुढो भए पनि पढाइ बुढो हुँदैन भन्ने उदाहरण बन्नु भएको छ। घरतिले भन्नुभयो। भक्तपुरको बाल सुधार गृहमा सोमबार बबर्डर गर्दै थुनुवा तथा कैदीहरू बार तोडेर निस्किए। उक्त सुधार गृहमा रहेका 297 मध्ये 226 जना भएका थिए। उनीहरू अधिकांशलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। भक्तपुर प्रहरी प्रमुख प्रजित केसीले अब 9 जनालाई पक्राउ गर्न बाँकी रहेको बताउनुभयो। उनीहरूलाई हामीले केही दिनभित्रै पक्राउ गर्छौं, एसपी केसीले भन्नुभयो। विभिन्न अपराधमा संलग्न 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई थुन्नु परेमा वा कैद सजाय गर्नु परेमा बाल सुधार गृहमा राख्ने व्यवस्था छ। तर भक्तपुरको उक्त कारागारमा रहेका मध्ये 131 जना 18 वर्षभन्दा माथि उमेरका कैदीबन्दी रहेको पाइएको छ। कारागार व्यवस्थापन विभागका प्रवक्ता कमल प्रसाद पाण्डेले 18 वर्ष उमेर ननाग्दै कैद सजाय भएमा उनीहरू सजाय नकाटेसम्म सुधार गृहमै बस्ने गरेको बताउनुभयो। कुनै बालक 17 वर्षको हुँदा उसलाई अदालतले 10 वर्ष कैद सजाय गर्यो भने उसलाई 27 वर्षको उमेरसम्म बाल सुधार गृहमै राखिन्छ। 18 वर्ष नाइसकेपछि उनीहरूलाई कहाँ राख्ने भन्ने ऐनमा कुनै व्यवस्था नभएकाले यो जटिलता उत्पन्न भएको छ उहाँले भन्नुभयो। उहाँले यसरी उमेर नआएकालाई छुट्टै कारागारमा राख्न छलफल भइरहेको बताउनुभयो। कानुनमा कुनै व्यवस्था नभएकाले उनीहरूलाई कहाँ राख्ने भन्ने विषयमा हामीले छुट्टै कारागारमा राख्ने गरी छलफल अगाडि बढाएका छौं उहाँले भन्नुभयो। हाल देशभर 8 वटा बाल सुधार गृह छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले विद्युत वितरण र निर्यातका लागि आवश्यक पर्ने पूर्वाधारका अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर काम गरिरहेको बताउनु भएको छ। मंगलबार भरतपुर सब स्टेशन र हेटौँडा भरतपुर बर्दघाट प्रसारण लाइन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विद्युत खपत बढाउन र आपूर्तिलाई गुणात्मक रूपमा सुधारका लागि प्रसारण तथा वितरण प्रणाली सुधार गरी विद्युत निर्यातका लागि समेत आवश्यक पर्ने पूर्वाधारका अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर सरकार
प्रकारले काम गरिरहेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा क्षेत्रको अहिलेसम्म भएको विकास प्रधानमन्त्री पुष्पकमल दाहालबाट सम्भव भएको बताउनु भएको छ। मङ्गलबार भरतपुर सब स्टेसन र हेटौँडा भरतपुर बर्दघाट प्रसारण लाइन उद्घाटन समारोहलाई सम्बोधन गर्दै कार्यकारी निर्देशक घिसिङले यस्तो बताउनु भएको हो। उहाँले मुलुकमा लोडसेडिङ अन्त्यदेखि अहिलेसम्मको विद्युत क्षेत्रको विकासमा प्रधानमन्त्रीको प्रत्यक्ष तथा अप्रत्यक्ष सहभागिता रहेको बताउनुभयो। उहाँले 12,000 मेगावाटको बुढीगण्डकी जलाशययुक्त जलविद्युत रूपान्तरणकारी आयोजना र 10,800 मेगावाट कर्णाली चिसापानी आयोजनालाई अध्यावधिक अध्ययन गराउन औपचारिक रूपमा प्राधिकरणलाई दिने कुरा सकारात्मक रहेको बताउनुभयो। उहाँले प्राधिकरणले उक्त परियोजना देशको समृद्धिमा ठूलो योगदान पुर्याउने गरी काम गर्ने बताउनुभयो। पाकिस्तानमा हुने एसिया कप क्रिकेट प्रतियोगितामा सन्दीप लामिछाने सहभागी नहुने भएका छन्। सन्दीप बिरामी भएका कारण टिमसँग नजाने नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिनुभयो। नेपाली टोली भदौ 13 गतेदेखि पाकिस्तानमा सुरु हुने एसिया कप क्रिकेट प्रतियोगितामा भाग लिन हिजो राति 1:30 बजे त्यसतर्फ प्रस्थान गरेको छ। सन्दीप राष्ट्रपति कार्यालयमा मङ्गलबार भएको विदाई समारोहमा पनि सहभागी रहेका थिएनन्। पाकिस्तान जाने राष्ट्रिय टोलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले भेट गरी शुभकामना दिनुभएको थियो। यसअघि राष्ट्रिय टोलीका खेलाडीहरू पशुपतिनाथ मन्दिरमा दर्शनका लागि पुगेका थिए। नेपाली राष्ट्रिय क्रिकेट टोली एसिया कप खेल्न मङ्गलबार पाकिस्तान उड्यो। पाकिस्तानमा करिब एक साताको अभ्यासपछि टोलीले एसिया कपको यात्रा सुरु गर्नेछ। एसिया कपमा नेपालले विश्व क्रिकेटका बलिया टोली भारत र पाकिस्तानसँग खेल्नेछ। नेपालले क्रिकेट यात्रा सुरु गरेदेखि भारत र पाकिस्तानसँग खेल्ने सपना देख्दै आएको हो। रोहित पौडेलको कप्तानीमा रहने क्रिकेट टोलीले यो सुवर्ण अवसर पाउँदैछ। नेपालले यो मौका पाउनुमा राष्ट्रिय टोलीका सिनियर खेलाडीको योगदानको कारण नै सम्भव भएको कप्तान रोहितले सुनाउनुभयो। एसिया कप 2023 मा रोहित सबैभन्दा कान्छा कप्तान हुनुहुन्छ। भारत र पाकिस्तानसँगको खेलका लागि आफूहरू उत्साहित रहेको टोलीका कप्तान रोहितले बताउनुभयो। नेपाली टोली हिजो राति पाकिस्तान प्रस्थान गरेको छ। नेपाली टोलीले एक साता पाकिस्तानमा अभ्यास गर्नेछ। यता सन्दीप भने केही दिनपछि पाकिस्तान जाने सम्भावना छ। सन्दीप एसिया कपको प्रशिक्षणमा पनि टोलीसँग उपस्थित थिएनन्। नेपालले आगामी 13 गते बुधबार पाकिस्तानसँग उसकै घरेलु मैदान मुल्तानमा खेल्नेछ। समूह चरणको दोस्रो खेलमा 18 गते सोमबार भारतसँग श्रीलङ्काको काण्डीमा खेल्नेछ। भारतका सबै खेल श्रीलङ्कामा हुनेछन्। समूहको शीर्ष 2 मा पर्न सके नेपालले सुपर 4 मा खेल्न सक्नेछ। इतिहासमा पहिलोपटक एसिया कप खेल्न लागेको टोलीका लागि यो अनुभव बटुल्ने अवसर रहेको टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाईले बताउनुभयो। धितोपत्र ब्रोकर एसोसिएसनले लगानीकर्ताले जति पनि डिम्याट खाता खोल्न सक्ने नियमित बजार अवधिपछि न्यूनतम 30 मिनेटको अक्सन मार्केट सञ्चालन गर्नुपर्ने लगायतका व्यवस्था गर्न धितोपत्र बोर्ड समक्ष माग गरेका छन्। नेपाल स्टक एक्सचेन्ज लिमिटेडको सञ्चालक समितिबाट पास भएर नेपाल धितोपत्र बोर्ड समक्ष पेश भएको धितोपत्र व्यवसायी सदस्यता तथा सुपरिवेक्षण नियमावली 2079 मा यी विषय समावेश गर्न ब्रोकरहरूले सुझाव दिएका छन्। मङ्गलबार धितोपत्र बोर्डका अध्यक्ष रमेश हमाललाई भेटेर एसोसिएसनका अध्यक्ष सागर ढकाल सहितको टोलीले ज्ञापन पत्र बुझाएको छ। साताको तेस्रो कारोबार दिन नेप्से 17.79 अङ्कले बढेर 2015.98 बिन्दुमा पुगेको छ। नेप्से परिसूचक बढे पनि कारोबार भने खुम्चिएको छ। नेप्सेमा 1 अर्ब 33 करोडको कारोबार भएको छ। अघिल्लो दिन नेप्सेमा 1 अर्ब 37 करोडको कारोबार भएको थियो। 1998.28 बिन्दुमा खुलेको बजार उतार चढाव हुँदै न्यून 1991 बिन्दु र उच्च 2015.98 बिन्दु पुगेको थियो। कारोबार बन्द हुँदाको नै उच्च बिन्दु थियो। लगानीकर्ता बजार 2000 तल नआउने मनोबल बनाउँदा डिमान्ड बढ्न गई विक्रेता नहुँदा बजार बढेको देखिन्छ। हिजो कारोबारमा आएका 13 उपसमूह मध्ये सबै उपसमूह बढेको छ। नेपालले भारतको सिनियर क्रिकेट टिमसँग पहिलो पटक प्रतिस्पर्धा गर्दैछ। संयोगवश यति बेला नेपालको राष्ट्रिय टिमलाई भारतीय प्रशिक्षक मोन्टी देसाईले सम्हालिरहनु भएको छ। आफूले प्रशिक्षण गरिरहेको देश र आफू जन्मेको देशको खेलमा उहाँको मनोभावना कस्तो होला? हिजो पत्रकार सम्मेलनमा एक पत्रकारले यो प्रश्न सोधिहाले। प्रशिक्षक देसाई सुरुमा हाँसे र त्यसपछि उनले जवाफ दिए, म आफ्नो जिम्मेवारीलाई तपाईले प्रश्न गरेको तरिकाले हेर्दिनँ। यो प्रतियोगितामा यदि राष्ट्रिय गान बजाइयो भने म दुवै देशको राष्ट्रिय गान गाउनेछु। नेसनल एन्थम भनेको सेनाको सम्मानका लागि हो। ती सैनिक जसले तपाईको बोर्डरको रक्षा गर्छन् र ती सैनिक जसले मेरो देशको सीमा रक्षा गर्छन्। जहाँसम्म खेलको सवाल छ, म पूर्ण रूपमा यी केटाहरूमा लगानी भएको छु। मैले यी केटाहरूलाई निर्दोष युवाहरूको रूपमा हेर्छु जसको सपना छ र सपनालाई पछ्याइरहेका छन्। आजसम्म टेलिभिजनमा हेरिरहेका खेलाडीसँग मैदानमा भिड्ने अवसर पाएका छन्। म यिनीहरूका लागि उत्साहित छु जो पहिलो पटक खेल्दैछन्। उनीहरूले विकेट लिँदा, रन बटुल्दा र आउट गर्दा कसरी सेलिब्रेट गर्छन् हेर्न आतुर छु।
नेपालका अभय महरा र कबीर केसीको जोडी तथा दिलसा राणा र रियाना शेरचनको जोडी काठमाडौँमा जारी ब्याडमिन्टन एसिया रिजनल जुनियर च्याम्पियनसिपमा 2 स्वर्ण दिलाउनबाट चुकेका छन्। ब्याडमिन्टन एसिया रिजनल जुनियर च्याम्पियनसिपको अभय र कबीरको जोडी अन्डर 17 बोइज डबल्स पराजित हुँदा दिलसा र रियानाको जोडीले अन्डर 15 को गर्ल्स डबल्समा हार बेहोरेका छन्। ब्याडमिन्टन एसियाको आयोजनामा हलचोक स्थित सशस्त्र प्रहरी बलको एपीएफ क्लबमा जारी च्याम्पियनसिपको फाइनलमा कबीर र अभयको जोडी बङ्गलादेशका रोजन मिया र उल्लाहसँग 21-11, 21-11 को सोझो सेटमा पराजित भएका छन्। अलराउन्डर सीता राणा मगर र सम्झना खड्काको उत्कृष्ट प्रदर्शनमा नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले 4 देश सम्मेलित महिला टी20 आई खेलमा विजयी सुरुवात गरेको छ। हङकङले दिएको 85 रनको सामान्य लक्ष्य नेपालले 15.5 ओभरमा 4 विकेटको क्षतिमा भेट्टायो। नेपालका लागि सीता राणा मगर एक्लैले 5 विकेट लिइन्। सीताले 4 ओभरमा 16 रन खर्चेर 5 विकेट लिएकी थिइन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। कम्बोडियाको राष्ट्रिय सभाबाट हुन मानेट 5 वर्षको कार्यकालका लागि प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। मङ्गलबार हुन मानेटलाई कम्बोडियाको राष्ट्रिय सभाले 5 वर्षको कार्यकालको लागि नयाँ प्रधानमन्त्रीको रूपमा निर्वाचित गरेको हो। उनी कम्बोडियन पिपुल्स पार्टी सीपीसीको नेता हुन्। सीपीसीले जुलाई 23 को आम चुनावमा ठूलो जित हासिल गरेको थियो। लिबियाका अन्तरिम मन्त्री इमाद अल ताराबेल्सीले 486 जना अवैध आप्रवासीलाई उनीहरूका देशमा पठाइएको बताएका छन्। घोषणापछि आयोजित पत्रकार सम्मेलनमा उनले यो बारे जानकारी दिएका हुन्। उनले निर्वासित नागरिकमा ट्युनिसियाली अधिकारीद्वारा निष्कासित भइसकेपछि हालै ट्युनिसियामा फँसेका मानिसहरू सामेल छन्। उनले भनेका छन् अन्तर्राष्ट्रिय समुदाय र युरोपेली सङ्घले यस्ता घटना हुन नदिन लिबियालाई सघाउन जरुरी छ। लिबियामा ठूलो संख्यामा प्रवासीहरू छन्। आन्तरिक मामिला मन्त्रालयले मानव तस्करहरूलाई पक्राउ गर्न र कानुनी प्रक्रियाबाट अगाडि बढाउन सुरक्षा विस्तारको योजना अगाडि सारेको छ र यसलाई भविष्यमा झनै तीव्र बनाउने आन्तरिक मन्त्रीले बताएका छन्। अफ्रिकाको दक्षिण पूर्वको मध्यमा रहेको भूपरिवेष्टित राष्ट्र जिम्बाब्वेमा आज आम निर्वाचन हुँदैछ। यो निर्वाचनले राष्ट्रपतिको चयन गर्नेछ। सन् 1990मा स्वतन्त्र भएको जिम्बाब्वेमा जिम्बाब्वे अफ्रिकी राष्ट्रिय सङ्घ राष्ट्रवादी पार्टीले निरन्तर शासन गर्दै आएको छ। यो आम निर्वाचनपछि पनि जिम्बाब्वे अफ्रिकी राष्ट्रिय सङ्घ राष्ट्रवादी शासनमा निरन्तर हुन चाहन्छ। राष्ट्रपति पदका लागि 11 जना उम्मेद्वारहरू प्रतिस्पर्धा गर्दैछन्। यो आम निर्वाचनमा मुख्य प्रतिस्पर्धा जिम्बाब्वे अफ्रिकी राष्ट्रिय सङ्घ राष्ट्रवादीका नेता तथा वर्तमान राष्ट्रपति इमर्सन र परिवर्तनका लागि नागरिक गठबन्धनको नेतृत्व गरिरहेका नेसनल चामिस बीच हुने बताइएको छ। मलङ्गवाले शनिबार आफ्नो गृह प्रान्तमा आफ्नो चुनावी अभियानको समापन गर्दै भनेका छन्। चामिसाले सोमबार जिम्बाब्वेको राजधानी हरारेमा आफ्नो चुनावी अभियान समाप्त गरेका छन्। जिम्बाब्वे निर्वाचन आयोगको तथ्याङ्क अनुसार 60 लाख बढी मानिसहरूले मतदान गर्नेछन्। जिम्बाब्वेमा हरेक 5-5 वर्षमा आवधिक निर्वाचन हुन्छ। पछिल्लो चुनाव 2018मा भएको थियो। जिम्बाब्वेमा राष्ट्रपतिको चुनावमा भाग लिनका लागि उमेर कम्तीमा 40 वर्ष हुनुपर्ने व्यवस्था छ। प्यालेस्टाइनका बन्दुकधारीको कब्जामा रहेको वेस्ट बैंक शहरमा आक्रमणमा परि एकजना इजरायली महिलाको मृत्यु भएको छ। सोमबार साँझ एक प्यालेस्टाइनका बन्दुकधारीले आक्रमण गर्दा एक महिलाको मृत्यु भएको हो भने अर्का एक व्यक्ति गम्भीर घाइते भएको इजरायली सेनाले जनाएको छ। बन्दुकधारीले हेबोनको वेस्ट बैंक शहरको दक्षिणमा रहेको बेइट हागावी यहुदी बस्ती बाहिर कारमा रहेका दम्पतिलाई गोली हान्दा मानिसको मृत्यु भएको र पुरुष गम्भीर घाइते भएका छन्। एक 6 वर्षीय बालिका पनि कारमा रहेको तर उनलाई चोटपटक नलागेको बताइएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले ग्यास्ट्रिक हुँदा के खाने के नखाने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पेटमा प्रकृतिले नै एसिड उत्पादन गराउँछ। हामीले खानासँग खाएको ब्याक्टेरिया मार्नेदेखि लिएर खानेकुरा पचाउने काम यही एसिडले गर्छ। यो एसिड निस्किएपछि त्यसबाट बच्न शरीरमा आफ्नै मेकानिजम हुन्छ। कुनै कारणवश यो मेकानिजममा ह्रास आयो भने ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक हुँदा पेट पोल्ने, दुख्ने, ढ्याउ आउनेदेखि लिएर बढ्दै गएमा अल्सरसम्म हुन्छ। अल्सर बिग्रिँदै गएर रगत नै बान्ता हुनेसम्म हुन्छ। मानसिक तनाव धेरै हुनुका साथै चिया, कफी, चुरोट र रक्सीले पनि एसिड उत्पादन बढाउँछ। जथाभावी दुखाइ कम गर्ने औषधि र पिरो खानेलाई ग्यास्ट्रिकले सताउन सक्छ। ग्यास्ट्रिकका लक्षणहरू माथिल्लो पेटमा असजिलो महसुस हुने, खाना खाएपछि अप्ठ्यारो हुने, पेट दुख्ने, अमिलो पानी आउने, ढ्याउ हुने, ग्यास्ट्रिक बढेर अल्सर भएको भए राति अत्याधिक मात्रामा पेट दुख्छ, दिशा कालो र रगत मिसिएको हुन्छ। अब ग्यास्ट्रिक भएमा के खाने के नखाने त?
ग्यास्ट्रिक भएपछि उमालेको मात्रै खाने, माछा मासु नखाने प्रविधि गलत हो। सन्तुलित भोजन गर्नुपर्छ। लामो समयसम्म भोकै बस्नु हुँदैन, तर धेरै तातो खानेकुरा भने खानु हुँदैन। मदिरा र सुर्तीजन्य पदार्थबाट बच्नुपर्छ। चिल्लो पदार्थ खानै नहुने भन्ने होइन, आवश्यक मात्रामा खान सकिन्छ। ग्यास्ट्रिक हुँदा सुन्तला, कागती, भोगटे लगायतका फलफुल खानु हुँदैन। डाक्टरको सल्लाह लिएर मात्र औषधि खानुपर्छ, जथाभावी खानु हुँदैन। जचाएर कुन किसिमको ग्यास्ट्रिक हो भन्ने पत्ता लगाउनुपर्छ। ग्यास्ट्रिकको प्रकृति हेरेर उपचार गर्नुपर्छ। अल्सर भएको छ भने त्यसको उपचार अलि फरक ढङ्गले गर्नुपर्छ। एस्पाइरल भन्ने जीवाणु छ भने त्यो पेटको क्यान्सरसँग पनि जोडिएको हुन्छ। यसको निदान दीर्घकालीन तरिकाले गर्नुपर्छ। भित्र घाउ भएर रक्तस्राव भएको छ भने यस्तो अवस्थामा रगत समेत दिनुपर्ने हुन्छ। इन्डोस्कोपी गरेर अल्सरमा भएको घाउ उपचार गर्नुपर्छ। औषधिले पनि ग्यास्ट्रिक ठिक नभए शल्यक्रिया गर्नुपर्ने हुन सक्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।